हेलो सबैजनालाई नमस्ते। म तपाईँहरूको आफ्नै एक किलर। आज हाम्रो यो भ्लगको स्टार्ट भएको छ रातिको अलमोस्ट अहिले 7 बज्यो है। सो राइट नाउ हामी चाहिँ अहिले गौधारा जाँदैछौँ। त्यहाँ साथीको फार्मेसी छ क्या, पिकअप गर्नु लागि। सो तपाईँहरूलाई होइन यस्तो केही अब हेल्थ इस्यु बारेमा केही इन्फर्मेसन लिनु छ भने चाहिँ मेरो साथीको त्यहाँ फार्मेसी छ, यो गाइज त्यहाँ चाहिँ के राउडे। सो त्यसै गरी हेर्ने जति सबै मेरो साथीभाइ इष्टमित्र दिदीभाइ दाजु बहिनीहरू कृपया सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। नम्बर 1 सब्सक्राइब गर्नु, लाइक कमेन्ट हान्नु नबिर्सिनु, किनभने द्याट गिभ अस मोटिभेट टु मेक अनदर भिडियो। त्यसै गरी अब अहिले हामी धरानको फेरि वन्डरफुल गर्लफ्रेन्ड यहाँ केटीहरू हुन्छ गाइस, यहाँ तपाईँहरूलाई देखाइदिएको छु। त्यसै गरी अहिले हामी पिण्डेश्वरी आइपुग्यौँ। यो चाहिँ पिण्डेश्वरी हो अनि राइडरमा चाहिँ हाम्रो क्रस भाइ हो। म चाहिँ यहाँ के अरे चार्ज नभएका पावर ब्याङ्कमा चार्ज गऱ्यो हिँड्नु। यो चाहिँ मासु पसन्द टन्नै छ है पिण्डेश्वरीमा चाहिँ गाइस। यो चाहिँ अब भनौँ न इटरी तरारा जहाँ बस्नुहुन्छ हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि तपाईँहरूलाई स्पेसल्ली अब यहाँ अहिले नयाँ बार खोलेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ धरान 15 पिण्डेश्वरी हो। यहाँ दाइको चटपटे अनको बेस्ट चटपटे इन धरान 15 है। सो अब हामी सन रोड पुग्न आँट्यौँ गाइस, साथीलाई पिकअप गर्नु लाग्यो। सो त्यसै गरी सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु न गाइजहरू। त्यति अब अरू भन्ने केही छैन। अब त्यही हो जिन्दगी, अब राम्ररी बस्नु, हरेस नखानु, गुड थिङ्स टेक टाइम्स है। हाम्रो बारी लाइफमा त्यस्तो केही अब अप्स एन्ड डाउनहरू त भइरहेको छ गाइज लाइफमा होइन। तर वान थिङ यु विल नेभर डु इज गिभ अप है। गिभ अप चाहिँ लाइफमा गर्नु हुँदैन है। 10चोटि लड्यो भने नि 11चोटि उठ्नु सिक्नुपर्छ है। द्याट्स द मोटिभ आई वान सेयर विथ यु गाइज है। 10चोटि लग्यो 11चोटि उठ विथ द प्राउड उठ। एकचोटि उठेकोले नै गर्दा यु गाइज क्यान रिच यर पोटेन्सियल हो क्या। सबै मान्छेमा पोटेन्सियल हुन्छ, बट पोटेन्सियल छ भन्दैमा घरमा बसेर त हुँदैन नि त गाइजहरू। यसो पोटेन्सियललाई सेयर गर्नु पऱ्यो, त्यही हो क्या पोटेन्सियल भनेको। अब सबैमा पोटेन्सियल, सबैमा आफ्नो एक एउटा खुबी, एक एउटा कला हुन्छ, एक एउटा आर्ट्स हुन्छ सबैमा। त्यो कला चाहिँ लुकाउनु भएन क्या, त्यो पोटेन्सियल चाहिँ हाइड गर्नु भएन क्या। यु गारा डु वाट यु गारा डु है गाइजहरू। यो चाहिँ मलाई के अरे यो लाइन चाहिँ मैले के अरे चिरागको पोडकास्टमा यु गारा डु वाट यु गारा डु भन्छ नि, सेम थियो है गाइजहरू। त्यसै गरी हामी अन द वे राइट नाउ अब सर्दन रोडको फेमस यहाँ चटपटे मोमोसम्म पाउने ठाउँ फेमस है। त्यो चाहिँ अहिले अब यता माथि चाहिँ अब पिण्डेश्वरी मन्दिर जाने बाटो यो चाहिँ पिण्डेश्वरी जाने मन्दिर हो। ल हामी चाहिँ अब गौधारा साथीको मेडिकल अगाडि। कस्तो क्यामेराको क्वालिटी राम्रो छैन ए। मैले 4K रेजुलेसन लाउने मैले बिर्सेछु नि त, त्यही भएर भिडियो क्वालिटी अलिकति डाउन भएको रहेछ गाइज है। ल यस्तै छ भिडियो क्वालिटी, नेक्स्ट टाइम म 4Kमा भिडियो गर्छु। जाँदैछौँ हामी अहिले राइट नाउ हामी गौधारा पुग्न साथीको मेडिकल। नलजाइकन है। अब तपाईँलाई हेल्थ इस्यु छ भने एउटा निटी साई है। अब यत्रो एडभान्स टेक्नोलोजी आइसक्यो। 21st सेन्चुरी, वी आर लिभिङ इन 21st सेन्चुरी। सो नो निड टु साई हो क्या। एक्सपोज गर आफूलाई, रोगलाई लुकाउनु हुँदैन। रोगलाई जति लुकायो त्यति आफूलाई गाह्रो हो। सो म चाहिँ के भन्छु भने हाइड नगरेको रोगहरूलाई, मलाई त्यस्तो प्रब्लम छ डक्टर साहब, ल डु मी अ फेभर, म चाहिँ कसरी निको हुने त्यसमा ध्यान राख क्या। किनभने त्यति गऱ्यो भने यु विल बी फिल बेटर सुन। साथीको चाहिँ यहीँ हो हाम्रो मेडिकल साथीहरू यहीँ फार्मेसी छ। अब त्यही चेक इट आउट। त्यही अब सामानहरू अब तपाईँहरूलाई केही इन्फर्मेसन चाहियो भने यहाँ डक्टरसँग लाउनु सक्नुहुन्छ। हाम्रो डक्टर साथी है ब्लग मैले बनाएको। के भन्ने छ हेलो गरिदिउँ नि त यहाँ। ल त्यही त भने मैले केही औषधि पसलमा आउनु पर्यो है। केही औषधि चाहियो भने सम्पर्क नम्बर चाहिँ 9825। त्यो मै हालिदिन्छु, तिमीले भन्नु पर्दैन, म डिस्क्रिप्सनमा हालिदिन्छु नम्बरमा। तिम्रो आइडी पनि हालिदिन्छु। खै के अरे बोर्ड यहाँ छ, गौधारा बोर्ड यहाँ छ गौधारा। लोकेसन भनिदेऊ त ल। मलाई जति हेर्ने सब्सक्राइबरहरू छ नि स्पेसल्ली फ्रम धरान, अब कता यहाँ भिजिट गर्नु है। तपाईँलाई त्यस्तो महँगो चार्ज पनि लिँदैन यहाँ चाहिँ, अब लेजिट प्राइसमा है सबै। लोकेसन यो रहेको छ। यो त पुरानो बजार होइन त कि? पुरानो बजार भेट्दैन नि? पुरानो बजार भेट्छ होइन त? ल पुरानो बजार धरान कति भन्नु 2 होइन?
तपाईँकै पसल त हो। र यो है बाउधारा छ केही अब आफ्नो रोग खुलाउनु रोग चाहिँ लुकाउनु होइन है गाइजहरू होइन त रोग चाहिँ लुकाउनु हुँदैन नि होइन त रोग भनेको यस्तो अहिले नर्मल अब लेभल 1मा छ पछि गएर त लुकाउँदै जानु भने ल मलाई त पाइल्स छ ल मलाई त भन्नु पनि बिल्ला हुन्छ त कहिले त्यस्तो कदापि गर्नु हुँदैन गाइज किनभने त्यो आफूले हानि हो लास्टमा अब स्टेज बिग्रिँदै जान्छ कतिलाई क्यान्सरको डर हुन्छ भन्नु डर हुन्छ उनीहरूलाई त्यही भएर अगाडि नै गर्ने हो क्या त्यसै गरी लाइक सब्सक्राइब कमेन्ट हानेर नबिर्सनु होला गाइस स्पेसली सब्सक्राइब है 600 को नजिक छु म 600 सब्सक्राइबर ल आई वान्ट यु गाइस टु डु अ सब्सक्राइब जस्ट सब्सक्राइब एन्ड सपोर्ट मी अहिले गाइस यहाँ आउने त हाम्रो मेरो क्यामेराले मैले 4K मा हानिन क्या खै आऊ न आऊ स्पेसली मैले त ट्रान्सपेरेन्सी अन गरेको थिइनँ गाइस यार ट्रान्सपेरेन्सी गरेर अन गरेन भने त्यो उज्यालोमा अँध्यारोमा राम्रो आउँदैन क्या ल गाइस चाहिँ केही अब इन्फर्मेसन हेल्थ इस्युको लागि ल ल ल ल वान मोर लास्टिङ ल भन ल त्यही अब ल औषधि चाहिएमा यहाँ आउनु होला बाउधारा औषधि पसल सुपथ मूल्यमा उपलब्ध गराइन्छ ल हाम्रो राइडर भाइ भाइ के भन्नु छ सब्सक्राइब गर्नु भन्नु न यो भ्लग आउँछ अब एकछिनमा के भन्छ हौ दाइ? यो भ्लग आउँछ ल यतिमै एन्ड गर्दैछु है भिडियो ल